तपाईँको कुनै त्यस्तो निक नेम छ सानो कोहीसँग ट्रेन गर्नु भएको छ अहिलेसम्म? बिहे कहिले गर्ने योजना बनाउनु भएको छ? फ्युचर त कसले देखेको छ र? आफ्नो एउटा खराब बानी के छ तपाईँको? खराब बानी त धेरै नै छ। तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ? ओठ। कुन चाहिँ नायकसँग फिल्म खेल्न मन छ तपाईँलाई? पल्सा र अनमोल केसी। खासमा तपाईँ र सुजन मार्पा तामाङको सम्बन्ध के हो? साथी। यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने पहिलो कल कसलाई गर्नुहुन्छ? म त सक हुन्छु होला है। मम्मी बुवाको पर्सबाट कहिले पैसा चोर्नु भएको छ भन्नुपर्छ ल? चोर्नु भएको छ। तपाईँको सेलिब्रिटी क्रस कोही हुनुहुन्छ? क्रस बेनेडिक्ट कम्बरब्याच। ओके। तपाईँलाई पछिल्लो समय तपाईँ कहिले रुनु भएको थियो? म त धेरै रोइरहेको हुन्छु। ती फिल्ममा तपाईँले लेजबियनको भूमिका निभाउनु भयो भने कसलाई रोज्नुहुन्छ? के रिलेसनसिप स्ट्याटस के हो? स्ट्याटस कुन वाट्सएपको? तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र आज चाहिँ 80 प्रश्नको सवाल जवाफ गर्नको लागि हुनुहुन्छ आफ्नो नृत्य कला मार्फत विश्व मास नेपाललाई चिनाइरहनु भएकी नेपाली चेली तेरिया मगर। तेरिया स्वागत छ रमाइलो छमा। थ्याङ्क यू सो मच। सन्चै छ? हजुर हजुर सन्चै छ। हजुर म सन्चै छु। अनि हजुर मलाई छ अनि एकदम छोटो भ्रमणमा आउनु भएको थियो, खास के छ? खासमा मेरो एउटा सानो पर्सनल काम थियो त्यसले गर्दा भन्न नमिल्ने हो। हजुर ओके। को आउनु भएको छ? मेरो मम्मी, म र मेरो मम्मी आएको छु र अब चाहिँ मेरो भेकेसन चलिरहेको छ सो म आफ्नो घरमा जान्छु। भेकेसन के को पढाइको कि? टेन्थ मेरो सकियो अब। ए कंग्रेचुलेसन्स। कस्तो भयो एग्जाम? एग्जाम त राम्रो भयो, अब रिजल्ट कस्तो हुन्छ? डान्स के हुँदैछ, कहाँ पुग्दैछ? डान्स राम्रो चलिरहेको छ, राम्रो चलिरहेको छ। ओके अब हामी 80 प्रश्नतिर लागौँ। रेडी? तपाईँलाई पहिलो प्रश्न छ, तेरिया नाम कसले राखिदिनु भयो? मेरो बाजेले, मम्मीले कान्छी भन्नुहुन्छ। ओके। तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ? कुन चाहिँ नाम? त्यस्तो नाम त अहिलेसम्म छैन। तपाईँ घरमा सबैभन्दा नजिक कोसँग हुनुहुन्छ? मम्मसँग हुनुहुन्छ। डान्स बाहेक अरू तपाईँलाई कुन कुरामा रुचि छ? सिङ्गिङमा। ए गाउनुहुन्छ? हजुर। ओके। आफ्नो एउटा खराब बानी के छ तपाईँको? खराब बानी त धेरै नै छ, एउटा भनौँ, सायद म धेरै छिटो रिसाउँछु, मम्मीले त्यही भन्नुहुन्छ, मलाई त थाहा छैन। ओके। तपाईँ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ? मम्मीलाई। मम्मी र ड्याडी मध्ये तपाईँ कसको नजिक हुनुहुन्छ? मम्मी र ड्याडी पनि दुवै त नजिक। ओके। कोहीसँग ट्रेन गर्नु भएको छ अहिलेसम्म? छैन। ओके। तपाईँलाई कस्तो व्यक्तिले आकर्षण गर्नुहुन्छ? खै मलाई त थाहा छैन अहिलेसम्म त कस्तो भनेर। ओके। तपाईँलाई कुन चाहिँ कुराले रिस उठ्छ? रिस कुन कुराले रिस उठ्छ? रिसै उठ्दैन, रिस त उठ्छ मलाई, छिटो धेरै छिटो उठ्छ रिस, तर त्यति छिटो रिकभर पनि हुन्छ। ओके। एक्लै बस्दा के गर्नुहुन्छ? एक्लै बस्दा कहिले मुभी हेर्छु या फिर सिङ्गिङ। ओके। तपाईँको फेभरेट कोरियोग्राफर को हुनुहुन्छ? फेभरेट कोरियोग्राफर, कोरियोग्राफर त धेरै हुनुहुन्छ, तर फेभरेट चाहिँ रेम्बो सर। ओके। तपाईँलाई कोसँग नाच्दा एकदमै कम्फर्ट फिल हुन्छ? कम्फर्ट फिल आई गेस झलक प्लाजामा मेरो पार्टनर हुन्थ्यो आर्यन दाई। ओके। दाई दाई बिहे कहिले गर्ने योजना बनाउनु भएको छ? फ्युचर त कसले देखेको छ र? ओके। तपाईँलाई कुन चाहिँ नेपाली नायक मनपर्छ? नायक सबै मनपर्छ, सबै मनपर्छ। ओके। मम्मीको कुन चाहिँ कुरा मन पर्दैन तपाईँलाई? मम्मीको सबै कुरा मनपर्छ। ओके। अनलाइन र म्यागजिनमा कुन चाहिँ मिडिया रोज्नुहुन्छ? दुवैजना आफ्नो ठाउँमा राम्रो छ जस्तो लाग्छ। ओके। तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ? ओठ भन्नुहुन्छ अहिले? नै मलाई त्यस्तो लाग्छ। ओके। कुन चाहिँ नायकसँग फिल्म खेल्न मन छ तपाईँलाई? त्यस्तो धेरै छ भनेर साथी हुन्न, एक दुईजनाको हुनुहुन्छ? एक दुईजना, एउटा नेपाली भन्नुहोस् एउटा बलिउड भन्नुहोस्। एउटै भन्नु र, एउटा नेपाली एउटा बलिउड। नेपाली फिल्म खेल्नुभयो भने कोसँग खेल्नुहुन्छ होला अनि बलिउड फिल्म खेल्नुभयो भने कोसँग खेल्नुहुन्छ होला? होला खोइ त थाहा भएन कोसँग खेल्ने भनेर। ओके। तपाईँको फेभरेट कुनै? फेभरेट त मलाई मनपर्ने चाहिँ पल्सा र अनमोल केसी मनपर्छ, तर बलिउडमा
बलिउडमा मलाई आमिर खान मनपर्छ. ओके, तपाईँ कसको डाई हार्ड फ्यान हुनुहुन्छ? डाई हार्ड फ्यान कसको छु म? ओके, फ्यामिली र डान्समा रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ? फ्यामिली. तपाईँलाई कस्तो गीतमा डान्स गर्न गाह्रो लाग्छ? कस्तो गीतमा? म्युजिक, गीत एकातिर म्युजिक एकातिर. ओके, खासमा तपाईँ र सुजन मार्पा तामाङको सम्बन्ध के हो? साथी. ओके, तपाईँलाई कुन चाहिँ स्टेप गर्न गाह्रो लाग्छ? स्टेप जब स्टार्टिङमा कुनै पनि स्टेप जब मलाई स्टार्टमा मलाई मैले बुझ्दैन त्यही नै हो, न त पछि त भइहाल्छ. ओके, तपाईँले कसैले अहिलेसम्म झापड हान्नु भएको छ? झापड हानेको छु होला साथीलाई. ओके, यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने पहिलो कल कसलाई गर्नुहुन्छ? म त सक हुन्छु होला है. ओके, एक दिनको लागि तपाईँ आफ्नो आमा बन्नुभयो भने के काम गर्नुहुन्छ? के काम? आमा बन्यो भने के काम गर्ने? आमाले गर्ने के काम गर्नुहुन्छ? आई गेस मम्मीले धेरै मेहनत गर्नुहुन्छ, सायद मम्मीलाई मैले ख्याल राख्थेँ होला. ओके ओके, घरमा कहिले एक्लै बसेर रुनु भएको छ? एक्लै बसेर मम्मीसित बसेर रोएको छु मलाई तर एक्लै. यदि तपाईँलाई कुनै सेलिब्रिटीको जीवन जिउन दियो भने कसको जीवन जिउनुहुन्छ? त्यस्तो त केही छैन. तपाईँलाई कुन चाहिँ नेपाली नायकसँग डेट जान मन छ? डेट सोचेको छैन. डेट कुन चाहिँ नेपाली नायिकासँग दोस्ती गर्न मन छ? साथी त सबैसँग कहाँ एउटा मात्र भन्नुहुन्छ. ओके, तपाईँलाई अब कुन चाहिँ डान्स कम्पिटिसनमा भाग लिन मन छ? अब कम्पिटिसन त नयाँ नयाँ आइरहेको हुन्छ, त्यो त मलाई पनि थाहा हुँदैन, तर अहिले चाहिँ अलिक त्यस्तो आउँछ होला नयाँ, त्यसपछि. ओके, तपाईँलाई नेपालको कुन चाहिँ ठाउँ घुम्न मन छ? इलाम. इलाम. तपाईँलाई कस्तो व्यक्ति मन पर्दैन? कस्तो व्यक्ति मन पर्दैन? पुरानो बुझ्ने. ओके, अहिलेसम्म आफूसँग भएको महँगो सामान के छ? महँगो सामान के छ? मेरो फोन. ओके, 40 नम्बरको प्रश्न छ, यदि तपाईँ 10 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ? 10 करोड भेटायो भने पहिला त मम्मीलाई दिन्थ्यो होला, त्यसपछि चाहिँ फाउन्डेसनमा च्यारिटीमा दिन्थ्यो होला. ओके, 41 नम्बरको प्रश्न छ, सार्वजनिक रूपमा तपाईँलाई अहिलेसम्म कसैले जिस्काएका छन्? ओके, तपाईँ आफ्नो पहिलो चुम्बन याद गर्नुहुन्छ? मम्मीलाई. ओके, तपाईँलाई कस्तो फिल्म मन पर्दैन? कस्तो फिल्म मन पर्दैन? स्टोरी स्टार्ट हुँदा हुँदा स्टोरी अर्कै भइदियो भने त. तपाईँलाई मन नपर्ने सेलिब्रिटी कोही हुनुहुन्छ? त्यस्तो कोही हुनुहुन्न. तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ? कम्फर्टेबल. मम्मी बुवाको पर्सबाट कहिले पैसा चोर्नु भएको छ? भन्नुपर्छ ल, चोर्नु भएको छ. ओके, कहिले मद्यपान गरेर मात्तिनु भएको छ? माय गॉड, आई एम जस्ट 16. ओके, तपाईँलाई स्टाइलिस सेलिब्रिटी को लाग्छ? स्टाइलिस सोच्नु भयो है, आई गेस साम्रागी. ओके, तपाईँलाई हट सेलिब्रिटी को लाग्छ? हट एक्टर एक्ट्रेस. एक्टर एक्ट्रेस जो भएको छ प्रियङ्का कार्की. ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ? जनावर मलाई कुकुर मात्र मनपर्छ, अरू सबैदेखि डर लाग्छ. यदि तपाईँ रेमो डिसुजा भइदिएको भए के गर्नुहुन्थ्यो? रेमो डिसुजा भइदिएको भए त के गर्थ्यो र मैले, सरले जे गर्नु छ त्यही गर्थ्यो होला. ओके, यदि टेरेन्स तपाईँको पिता भइदिएको भए के गर्नुहुन्थ्यो? टेरेन्स सर मेरो पिता भइदिएको भए त खै म त आफ्नो पितासँगै खुसी छु. तपाईँलाई कसको पर्स चेक गर्न मन छ? पर्स चेक गर्न कसको मन छ मेरो? आई थिङ्क मैले सबै देखिरहेको हुन्छु इन्टरभ्यूमा, त्यस्तो केही छैन. तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन? फेभरेट ब्ल्याक एन्ड व्हाइट, किनकि व्हाइट किनकि पिस र ब्ल्याक जहिले पनि जुन बेला पनि सुट गर्छ. ओके, यदि तपाईँ हलिउडको हिरोइन भइदिएको भए के गर्नुहुन्थ्यो? हलिउडको हिरोइन भइदिएको है काम गरिराखेको हुन्थ्यो होला. ओके, तपाईँलाई गाउन आउने कुनै एउटा नेपाली गीत छ? लोकगीत. लोकगीत भन्नाले त्यस्तै होइन. ओके, एउटा गाना आउँछ मलाई एकदम गाइदिनुहोस्. तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले
काखा मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाढा। धन्यवाद, राम्रो गाउनुहुँदो रहेछ। र पहिलो डेट कहाँ जान मन छ तपाईँलाई? डेट कहाँ जान मन छ? कसै त मम्मीसित कोही म त सोचेको छैन त्यति टाढासम्म। ओके, सबभन्दा धेरै फोनमा गफ कोसँग हुन्छ? गफ त कसैसँग पनि हुन, मम्मीसित म मतलब साथमै भइरहेको हुन्छ। ओके, लभ गर्ने सही उमेर कुन चाहिँ हो जस्तो लाग्छ तपाईँलाई? लभ गर्ने सही उमेर खै अब त डिपेन्ड गर्छ मान्छेमा। ओके, तपाईँलाई तपाईँ कस्तो खालको प्रेमीको प्रतीक्षामा हुनुहुन्छ? अहिले त म आफ्नो करियरमै फोकस गरिरहेको छु, त्यतातिर ध्यान दिएको छैन। ओके, खुसी हुँदा के गर्नुहुन्छ? खुसी हुँदा के गर्छु म, खुसी भइराखेको हुन्छु। ओके, तपाईँको सेलिब्रिटी क्रस कोही हुनुहुन्छ? क्रस कता सेलिब्रिटी? हलिउड, बलिउड, नलिउड, टलिउड? हलिउडमा चाहिँ क्रस भन्दा पनि एकदमै मनपर्ने चाहिँ के तेरो नाम मैले घरमा त भुलेँ, बेनेडिक्ट कम्बरब्याच। ओके, तपाईँलाई कसको च्याट बक्स चेक गर्न मन छ? नै त्यस्तो गर्न मन छ। पछिल्लो समय तपाईँ कहिले रुनु भएको थियो? म त धेरै रोइरहेको हुन्छु। लास्ट टाइम लेटेस्ट? लास्ट टाइम आई गेस डे बिफोर यस्टरडे। छोरी हुनुको एउटै मात्र फाइदा के छ? छोरी हुनुको एउटै मात्र धेरै फाइदा छ होला। एउटा के भन्न चाहनुहुन्छ? एउटा के भन्नु, फाइदा छैन, फाइदा त छ नि, त्यति धेरै छ कि म कन्फ्युज भएँ क्या। छोरी भएको फाइदा अघि सबैभन्दा धेरै त आफ्नो पेरेन्ट्सको कुरा बुझ्ने। आई थिङ्क दाइजो पनि पाइन्छ होला। तपाईँले आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ? म कुनै पनि गर्न चाहन्न, म खुसी छु। शरीरमा कुनै टाटो खपाउनु भएको छ? अहिले त खोपेको छैन। कहीँ खोपाउन मन छ? मन छ छैन। ओके, तपाईँलाई गाह्रो लाग्ने काम के हो? गाह्रो लाग्ने काम, गाह्रो त जुन पनि काम गर्दा फर्स्टमा मलाई गाह्रो लाग्छ। ओके, तपाईँको रिलेसनसिप स्ट्याटस के हो? स्ट्याटस कुन वाट्सएपको? नो, तपाईँको रिलेसनसिप, लभ रिलेसनसिप। आई एम सिङ्गल। ओके, अहिलेसम्म तपाईँलाई कुनै एकदम सुन्दरी महिलाहरूले प्रेम प्रस्ताव राखेका छन्? महिलाहरूले? ओके, यदि फिल्ममा तपाईँले लेजबियनको भूमिका निभाउनु भयो भने कसलाई रोज्नुहुन्छ, साम्राज्ञी कि केकी? ओके, यदि तपाईँको श्रीमान समलिङ्गी पढ्नुभयो भने के गर्नुहुन्छ? के गर्ने, कस्तो गाह्रो प्रश्न सोध्नु भन्छ, त त्यतिखेरै थाहा हुन्छ होला, त्यतिखेर मेरो अलिक बुद्धि पुगेको हुन्छ होला नि त। ओके, यदि तपाईँलाई फिल्ममा न्युर हुनुपर्ने भूमिकाको अप्रोच भयो भने के गर्नुहुन्छ? म गर्दिनँ। तपाईँलाई एकदम मनपर्ने फुड कुन चाहिँ हो? फुड मेरो मम्मीले बनाएको सबै खाना मनपर्छ। ओके, तपाईँलाई कसको फोटो खिच्न मन छ? कसको फोटो खिच्न मन छ? हजुरको। ओके, थ्याङ्क यू। तपाईँलाई अहिलेसम्म कसैले त्यस्तो नराम्रो तस्बिर सेन्ड गरेका छन्? नो। ओके, तपाईँले गर्नुभएको छ? नो। ओके, अन्तिम प्रश्न छ 80 नम्बरको, यौन शिक्षा कतिको आवश्यक हो जस्तो लाग्छ तपाईँलाई? एजुकेसन आई गेस इम्पोर्टेन्ट छ होला जस्तो लाग्छ मलाई। ओके, धेरै धेरै धन्यवाद तिरिया। कतिको गाह्रो साह्रो पर्यो? ओके, मैले हेरिरहेको हुन्छु हजुर। धेरै धेरै धन्यवाद। र अब चाहिँ कहिले फर्किनुहुन्छ तपाईँ? मुम्बई? मुम्बई मुम्बई अहिले बस्छौँ होला अलिकति, त्यसपछि फर्किने। ओके, कहिले फर्किनुहुन्छ फेरि नेपाल? नेपाल फेरि नेपाल खै अहिले त थाहा छैन, तर आउँछु छिटै। ओके, धेरै धेरै धन्यवाद। आफ्नो नृत्य कला मार्फत फेरि पनि दर्शक श्रोताहरूको मन जितिराख्नु होला। र अन्त्यमा तपाईँको फ्यान, फलोवर्स, फ्यामिलीलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पहिला त नमस्ते एन्ड थ्याङ्क यू सो मच। हजुरको यति धेरै माया, यति धेरै सपोर्ट पाइरहेको छु र मलाई आशा छ कि हजुरले यसरी नै मलाई आफ्नो माया दिइराख्नुहुन्छ। थ्याङ्क यू सो मच तेरिया, फेरि अर्कोपल्ट आउँदा अझै लामो रमाइलो कुराकानी गरौँला। धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।